साथीहरू हजुरहरूलाई थाहा नै होला कि नेपालमा टिकटक ब्यान छ अहिले। अनि हजुरहरूलाई थाहा छैन कि टिकटक कसरी युज गर्ने नेपालमा भनेर। आज म यो भिडियोमा म त्यसै टपिकमा कुरा गर्नेछु। आज कसरी गर्ने के लास्टमा भिडियोलाई हेर्नु हजुरलाई थाहा पाउँछ। पहिला हजुरले यहाँ प्ले स्टोरमा जानु है। त्यसपछि यहाँ पावर VPN लेखेर सर्च गर्नु है। पावर VPN सर्च गरेपछि यहाँनिर यो हुन्छ नि, यो वाला चाहिँ डाउनलोड गर्ने। यो चाहिँ म अगाडिदेखि डाउनलोड गरेर राखेको छु। हजुर डाउनलोड गर्नु। त्यसपछि यहाँनिर पावर VPN मा यसलाई ओपन गर्नु। अनि त्यसपछि यहाँनिर यो 3 डटमा जानु। अनि यो के भन्छ एलो एप छ, एलो एपमा थिच्ने। त्यसपछि यो चाहिँ नोटिफिकेसन छ नि, जुन यो ग्रीन वाला यो बन्द हुन्छ। अनि त्यसपछि त्यसलाई अन गर्ने। अनि यहाँ के भन्छ यहाँ गुगल प्ले स्टोर भन्ने हुन्छ, त्यसमा टिक लाउने। यो त्यसले एलो गरिदिने। अनि त्यसपछि ब्याक आउने। ब्याक आइसकेपछि यहाँ यसमा जाने। यो अप्सनल सर्भिस छ भने यसमा कन्ट्री सिलेक्ट गर्ने। त्यसपछि यहाँ थिच्ने। त्यसपछि यो युनाइटेड स्टेट्समा जाने। त्यसपछि स्टेट 1 मा थिच्ने। युनाइटेड स्टेटको स्टेट 1 मा। त्यसपछि अनि यहाँले स्टार्ट गरिदिने VPN लाई। यहाँ थिच्दिने। यहाँ थिचेपछि यो चाहिँ एड्स आउँछ, यो एड्सलाई कट गरिदिने। त्यसपछि यो टिकटकमा जाने। अब हजुरहरू हेर्न सक्नुहुन्छ एकछिनमा टिकटक चल्छ। तपाईहरु हेर्न सक्नुहुन्छ। अब टिकटक चलिसक्यो। यसरी नेपालमा यसरी नेपालमा टिकटक युज गर्ने। के प्रब्लम छ? सो गाइस भिडियो मन परेमा लाइक गरिदिनु, ल च्यानललाई सब्स्क्राइब गर्नु। अगाडि नै यस्तो भिडियो आउनेछ।